नमस्कार, रेडियो हिमालय .com सुनेर बसिरहनु भएका संसारभरका मेरा प्रिय श्रोता महानुभावहरूमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको। रेडियो हिमालय .com नेपाली भाषा साहित्य संगीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोल्छौँ, संसारभर पुग्छौँ। कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर परदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न, संस्कृतिसँग जोड्न अनि तपाईँ जन्मेको हुर्केको गाउँघरसँग जोड्न हामी चौबिसै घन्टा तपाईँहरूकै सेवामा छौँ। रेडियो हिमालय .com भावनामा देश खोज्ने अभियान हो। श्रोता महानुभावहरू, हामीले हाम्रो देशको क्षेत्रफल भूगोलमा खोज्यौँ भने तुलनात्मक रूपमा ठूला देशहरूभन्दा हाम्रो देश सानो होला। तर भावनाको देशको क्षेत्रफल खोज्यौँ भने हाम्रो देश कत्रो छ तपाईँ भन्न सक्नुहुन्छ? न तपाईँ भन्न सक्नुहुन्छ, न म नाप्न सक्छु, न यो नाप्न कुनै प्रविधि बनेको छ, न कुनै गणित बनेको छ, न कुनै अङ्क बनेको छ, न कुनै इन्ची फित्ता टेप बनेको छ। भावनाको देश त यति विशाल हुँदो रहेछ कि यो त आँखाभरि सजाउन, छातीभरि लुकाउन र मुटुमा बन्द गरेर राख्ने एउटा मानचित्र पो रहेछ। केही रहरले, केही कहरले र केही सपनाहरूले मान्छेलाई थाथलोभन्दा पर पुर्याउँछ। हामी त्यसरी नै पर पुगेका हौँ। पहाडबाट तराई झऱ्यौँ, तराईबाट साना सहरहरू प्रवेश गऱ्यौँ, साना सहरहरूले पनि हाम्रो रहर पुरा नगरेपछि हामी राजधानी छिर्यौँ र राजधानीले पनि हाम्रा सपनाहरू थाती राखिदिएपछि हामी परदेश लाग्यौँ। यसरी धेरै नेपालीहरू परदेश पुग्नुभएको छ। हो, परदेश जानु भनेको सुख सुविधाका लागि हो, दरसन्तानको भविष्यका लागि हो, शिक्षा दीक्षाका लागि हो, अरू धेरै धेरै कुराको लागि हो। तर यति मात्रै होइन रहेछ, परदेश जानु भनेको त सानो भूगोलमा खुम्चिएको नेपाललाई परसम्म पुर्याउनु, विस्तारित गर्नु र फैलाउनु पनि त रहेछ नि। परदेश जाने बेलामा हामी सपना लिएर जान्छौँ, योजना लिएर जान्छौँ, सङ्घर्षका केही इरादाहरू लिएर जान्छौँ। तैपनि परदेश जाँदाखेरि त हामी हाम्रो भाषा साहित्य संस्कृति हाम्रा रीतिथिति परम्परा सबै लिएर जाँदा रहेछौँ र त्यहाँ सानो भावनाको देश विकास गर्दा रहेछौँ। हामी त्यही भावनाको देशको कुरा गर्छौँ। नेपालीहरूले कहिल्यै नेपाल नपुगेको ठाउँमा नेपाल पुऱ्याए, कहिल्यै नेपाली भाषा नचलेको ठाउँमा नेपाली भाषा चलाए, कहिल्यै नेपाली गीत नसुनिएको ठाउँमा नेपाली गीत गुन्जाए, कहिल्यै नेपाली नाच नदेखिएको ठाउँमा छमछमी नाचेका छन्, कहिल्यै नेपाली पोसाक नलाइएको ठाउँमा नेपाली पोसाक लगाएर ठमठमी हिँडेका छन्, कहिल्यै नेपाली खाना नचाखिएको ठाउँमा रेस्टुराँहरू चलेका छन्, कहिल्यै नेपाली चाडपर्वका बारेमा थाहै नभएको ठाउँमा हाम्रो संस्कृति चाडपर्वहरू पनि बिस्तारै स्थापित हुँदैछन्। र त हामीलाई भन्न मन लाग्छ, परदेश जानु भनेको त देशलाई विस्तारित गर्नु रहेछ, परसम्म पुर्याउनु रहेछ र फैलाउनु रहेछ। र हामी गर्वका साथ भन्छौँ, घरदेशबाट परदेशमा बस्ने नेपालीहरूलाई अभिवादन छ। पहिले हामीले पढ्यौँ ब्रिटिसहरूले संसारभर आफ्नो साम्राज्य विस्तार गरे भनेर, अहिले नेपालीहरूले पनि त नेपाल साम्राज्य यसरी नै विस्तार गरिरहेका छन्। फरक यति हो कि ब्रिटिसको साम्राज्य भूगोलको थियो, त्यो छोडेर हिँड्नु पर्यो, माया मारेर हिँड्नु पर्यो, तर नेपालीले फिजाएको साम्राज्य त त्यो भावनाको साम्राज्य हो। त्यो कहिले कसैले हर्न पनि सक्दैन, कहिले कहिले माया मार्नु पनि पर्दैन, बरु पछिसम्म दरसन्तानले पनि त्यसलाई लिएर जानेछन् र भावनाको देश अनन्तकालसम्म स्थापित हुनेछ र विस्तारित भइ रहनेछ। श्रोता महानुभावहरू, रेडियो हिमालय .com त्यही भावनाको देशको कुरा गर्छ। त्यहाँ नेपालीहरूलाई कस्तो छ सन्चो बिसन्चो, भावनाको देश कसरी चल्दैछ र अनि त्यहाँका दरसन्तानहरू कस्ता हुँदैछन्, हाम्रो चिन्ता र चासोको विषय त्यति हो। र त्यसैमा केन्द्रित रहेर हामी निरन्तर यात्रामा छौँ र आजको कार्यक्रममा पनि जुटिसकेका छौँ। श्रोता महानुभावहरू, अमेरिकामा अहिले एनआरएनए को निर्वाचन लागेको छ। एनआरएनए को निर्वाचन यति लागेको छ कि सम्भवतः नेपालमा स्थानीय निकायको निर्वाचन अथवा संसदीय निर्वाचनभन्दा कम छ जस्तो लाग्दैन। त्यति नै धेरै सहभागिता, त्यति नै धेरै चहल पहल, त्यति नै धेरै आउजाउ। ओहो, यो हेर्दाखेरि त निकै खुसी पनि लागेको छ। एनआरएनए चाहेर नचाहेर निकै ठुलो संस्था भयो। अब यो राम्रो व्यवस्थित गर्न सकियो भने साँच्चै परदेशमा बस्ने नेपालीहरूलाई घरदेशसँग जोड्ने र परदेशमै पनि सुख दुःखमा साथ दिने एउटा साझा संस्था बन्ने कुरामा कुनै शङ्का नै छैन। तर हामी जति ठुला हुँदै जान्छौँ त्यति नै व्यवस्थित पनि हुँदै जानुपर्छ, त्यो कुरा चाहिँ सत्य हो। आजको कार्यक्रममा हामीले डाक्टर राजन पन्तलाई बोलाएका छौँ अमेरिकाबाट। उहाँ पेसाले प्राध्यापक हुनुहुन्छ,
प्राध्यापन गर्नुहुन्छ र उहाँ एनआरएनलाई बडो नजिकबाट चिन्ने माया गर्ने आवश्यक परेको बेलामा सकारात्मक सहयोग समेत गर्ने एउटा खुलस्त पात्र हुनुहुन्छ र उहाँले यो बीचमा मेम्बरसिप भेरिफिकेसन कमिटीमा रहेर बडो ठूलो चुनौतीपूर्ण जिम्मेवारी पनि पुरा गरिसक्नु भएको छ हामीले धेरै दिनदेखिबाट उम्मेदवारसँग कुरा गर्यौँ आज गैर उम्मेदवारसँग केही कुरा गर्नेछौँ केही समीक्षा गर्नेछौँ एउटा प्राध्यापकले नजिकैबाट एनआरएनलाई हेर्दै गर्दा आवश्यक सहयोग गर्दै गर्दा कस्तो अनुभव गर्दै हुनुहुन्छ र एनआरएनए अभियानलाई राम्रो बनाउनका निम्ति उहाँका सुझाव सल्लाहहरू के छन् हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यतिखेर डाक्टर राजन पन्त हाम्रो प्रसारणमा जोडिनु भयो म स्वागत गर्छु नमस्ते हजुर नमस्ते बुद्धिजी सन्चै छ यहाँलाई एकदम एकदम ठिक छ हजुरलाई हामीलाई पनि ठिकै छ तपाईँले टेक्सासमा दिनुभएको भाषण निकै लोकप्रिय हुँदैछ नि म पनि थुप्रै कमेन्टहरू पाइरहेछु प्रतिक्रियाहरू पाइराखेका छु मलाई त्यति अचम्म केही बोले जस्तो चाहिँ लागे होइन खालि एउटै कुरो छैन मैले जे मेरो मनमा आयो कुनै छेकबार नराखिकन कुनै फिल्टर प्रयोग नगरिकन मैले जे देखेँ हो जे भोगिरहेछु जे हेरिरहेछु मैले हेरेको कुरो जस्ताको तस्तै राखेँ त्यति मात्रै थियो त्यो तपाईँ टेक्सससम्म पुगेर आफ्ना कुराहरू राखिदिनु भयो अब डाक्टर साहबको त्यहाँको उपस्थितिलाई धेरैले अर्थपूर्ण रूपमा पनि लिनुभयो तपाईँ जाँदा धेरैले खुसी पनि व्यक्त गर्नुभयो झन् तपाईँको बोलीका फ्यानहरू पनि बढे अब यसरी हेर्दाखेरि अहिले एनआरएनए निर्वाचनलाई तपाईँले धेरै लामो समयदेखिबाट नजिकबाट हेर्नु भएको छ र अहिलेको निर्वाचनमा यति धेरै सदस्य बढ्नु अब यति धेरै चाहिँ नि उम्मेदवारी पर्नु यति धेरै चहल पहल हुनु यसलाई चाहिँ कसरी लिनुभएको छ यो अब अलिकति एनआरएनए राम्रो हो भन्ने ढङ्गले आम मान्छेले बुझे भनेर बुझ्ने हो कि अथवा एनआरएनएमा अब हामीले पनि सहभागी भएर सेवा गर्नुपर्छ भन्ने ढङ्गले धेरै उम्मेदवार बढे भनेर बुझ्ने हो कि अब यो ठाउँमा नगए चाहिँ आफ्नो परिचय चाहिँ स्थापित गर्न सकिँदैन है भन्ने लागेको छ मान्छेहरूलाई त्यो तरिकाले बुझ्ने डाक्टर साहब यो विषयमा के भन्नुहुन्छ यसलाई तिन चारवटा दृष्टिकोणले हेरिरहेको छु बुद्धिजी मैले एउटा कुरो चाहिँ अहिले पहिलो पटक चाहिँ नि पहिला कहिले पनि एनआरएनसँग नजोडिएको एउटा एनआरएनए भन्दा अलिकति आफूलाई परे राखेर हेरेको एनआरएनको जुन सङ्गठन छ त्यो हाम्रा निम्ति होइन हाम्रो खालको हाम्रो रुचि र चासोको कुराहरूलाई चाहिँ नि त्यसले सम्बोधन गर्दैन त्यहाँ अर्कै खालको मान्छेहरूले अर्कै खेल खेल्ने मैदान हो भन्ने सोचाइ राखेको पढे लेखेको पेसेवार बौद्धिक थुप्रै मान्छेहरू चाहिँ नि यसपटक पहिलोपटक चाहिँ नि सदस्यको रूपमा आउनु भएको छ त्यो चाहिँ नि एउटा मैले सकारात्मक रूपमा हेरेको छु दोस्रो पक्ष चाहिँ नि के छ भनेदेखि म यसलाई चाहिँ नि सनातनी भन्छु सनातनी परम्परा चाहिँ नि के छ भने त्यसका कारणहरूमा जान सकौँला छुट्टै विश्लेषण गर्न सकौँला चुनावको पछिल्लो दिनमा उम्मेदवारहरूको बिचमा चाहिँ नि सदस्य बनाउने प्रतिस्पर्धा चाहिँ नि नयाँ कुरो होइन खास गरी अमेरिकाको सन्दर्भमा र सुरुका दिनमा दिनका केही सय पनि नपुग्ने अलिकति दिनको सय पुग्न थाल्ने र हुँदाहुँदै तपाईँको हाम्रो मेम्बरसिप बन्ने अन्तिम दिन चाहिँ नि फेब्रुअरी 15 थियो त्यो एक दिन मात्रै 3,000 बढी सदस्य बनेका थिए अब त्यसले चाहिँ नि त्यहाँ प्रतिस्पर्धा छ सदस्य बनाउन भन्ने चाहिँ नि एउटा त्यो पक्ष भयो चारजना सभापतिको उम्मेदवार त्यसै गरी सम्पूर्ण रूपमा जोड्दाखेरि करिब 400 बढी उम्मेदवार हुनुहुन्छ स्टेट र केन्द्रीय लेभलमा गरेर र त्यो सबैजनाले केही मेम्बर बनाउन जोडबल गर्नुभयो होला त्यसको पनि परिणाम हो र अर्को पक्ष चाहिँ नि यो गत अहिले बहालवाला जुन एनआरएन एनसिसी अमेरिकाको चाहिँ नि कमिटी छ बोर्ड छ सुनिल शाहले चाहिँ नि अध्यक्षता गरेको जुन बोर्ड छ यो बोर्डले चाहिँ नि यो असाध्य असामान्य समय थियो COVID-19 बारेमा तपाईँ हामी सबै अवगत नै छौँ हामी जहाँ बसे पनि पीडा त एउटै हो भूगोलले फरक पर्दैन एकै खालको पीडाहरूबाट चाहिँ नि हामी गुज्रिराखेका छौँ त्यो बेलामा यो कमिटीले चाहिँ नि अलि प्यासिभ भएर बस्न पनि सक्थ्यो कोभिडको बेलामा केही पनि गर्न सकिएन भनेर पनि बस्न सक्थ्यो तर केही चाहिँ नि नयाँ कामहरू र केही पुराना कामहरूलाई यसले सक्रियताका साथ कोभिडको चाहिँ नि यो मान्छेहरूको आवत जावत बन्द भएको समयमा पनि
अनलाइनहरूको प्रयोग गरेर जुमलाई चाहिँ नि ठुलो लार्ज स्केलमा प्रयोग गरेर विभिन्न खालको केही नयाँ कामहरू पनि गर्यो र त्यसले चाहिँ नि विभिन्न क्षेत्रका मान्छेलाई अलिकति आकर्षण बढायो। तपाईँलाई उदाहरणै दिनुपर्दाखेरि यो बुद्धिजीवीहरूको सम्मेलन नलेज कन्फरेन्स भनेर बौद्धिक मान्छेहरूको चाहिँ नि पेपर प्रेजेन्टेसन यो वैज्ञानिक कार्यपत्रहरू प्रस्तुत गर्ने टिप्पणीहरू गर्ने त्यो खालको गर्यो, त्यसले एउटा जमातलाई आकर्षण गर्यो। त्यसपछि यो सम्भवतः एनआरएन अमेरिका र एनआरएन मेरो जानकारीमा भएसम्म एनआरएनको सम्पूर्ण इतिहासमै कुनै पनि देशमा राष्ट्रिय स्तरको महिला सम्मेलन दिनभरि विभिन्न कार्यपत्रहरू प्रस्तुत गरेर नेपाल लगायत विश्वका विभिन्न देशबाट चाहिँ नि महिलाको क्षेत्रमा काम गर्ने विभिन्न व्यक्तित्वहरूलाई निम्ता गरेर असाध्यै सफल रूपमा चाहिँ एउटा नयाँ कार्यक्रम सुरु गर्न सक्यो कोभिडकै बिचमा। त्यसले पनि महिलाहरूको एउटा जमातलाई चाहिँ अलिकति आकर्षित गर्यो र युवाहरूका निम्ति चाहिँ नि कोभिडको बेलामा यो कलेज क्याम्पसमा भएका हाम्रा नेपाली मूलका विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग गर्ने सानो तिनो जुन लेभलमा सकिन्छ उनीहरूको ट्युसन फीको निम्ति कलेजको चाहिँ नि चान्सलर र कलेज एडमिनिस्ट्रेसनहरूलाई चाहिँ नि पत्र लेख्ने अलिकति चाहिँ नि नपेल्दै है उनीहरूलाई समय अप्ठ्यारो छ भन्ने खालको त्यो चाहिने बाटोमा पनि एनआरएन लाग्यो। अनि नेपालबाट आएर यहाँ थुप्रिएर बसेको र नेपाल फर्किन नसकेको सयौँ मान्छेहरू चाहिने अड्किएर बस्नुभएको थियो, यहाँ भिसाको टाइम सकिसक्यो, नेपाल फर्किन खोज्यो, फ्लाइट छैन, विभिन्न चाहिने प्रशासनिक झमेलाले गर्दाखेरि जान पनि नसक्ने त्यस्तो अवस्थामा पनि एनआरएनले चाहिँ धेरै सक्रिय काम गर्यो र पहिलोचोटि चाहिँ नि यो स्कुल पढ्ने केटाकेटीहरूको निम्ति चाहिँ नि एउटा विशेष खालको फोरम पनि यसले चलायो, त्यसले गर्दा पनि अभिभावकहरू चाहिँ नि आकर्षित भएर आउनुभयो। यो विभिन्न पक्षहरू एकै ठाउँमा जोडिँदाखेरि सदस्यता चाहिँ नि बढ्न सकेका हो भन्ने मेरो चाहिँ नि ठम्याइ हो। अब सदस्यता त्यसरी बढ्ने कुरा भयो तर यो उम्मेदवार बन्ने आकर्षण चाहिँ केले काम गरे होला? त्यसमा चाहिँ नि धेरै पक्ष छ बुद्धिजी, यो चाहिँ नि बडा तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। सामान्यतया मेरो आफ्नो एउटा अनुभव चाहिँ नि के छ भने खास गरी यो चुनाव लड्न, उम्मेदवारी दाखिला गर्न, चुनावी प्रचार प्रसारमा हिँड्न र यो चुनावको सम्पूर्ण माहौलमा चाहिँ नि मलाई के लाग्छ भने हामी नेपालीहरू त्यसरी लाग्छौँ कि हामी केटाकेटीमा चाहिँ दसैँ तिहार आउन लाग्यो भन्दाखेरि एक दुई महिना अगाडिदेखि नै बडो चाहिँ नि मन चञ्चल हुने दौडधुप भित्रैदेखि खुसी छटपटी रमाइलो दौडधुप उफार आफर जे हुन्थ्यो मलाई चाहिँ यो हामी नेपालीहरूलाई सम्भवतः यो चुनावी गतिविधि आउँदा चाहिँ नि केटाकेटीलाई दसैँ आएको जस्तो उबेलाको केटाकेटीहरूको कुरो गर्छु घर गाउँ पहाडमा नयाँ लुगा लगाउन पाइन्छ, खसी काटिन्छ, मिठो खान पाइन्छ, आफन्तहरू भेट्न पाइन्छ, पिङ खेल्न पाइन्छ, त्यो जुन रमाइलो थियो चुनाव भनेपछि सम्भवतः हामी नेपालीहरूलाई थाहा छैन किन हो एक खालको भित्रदेखि अलि रमाइलो नयाँ उमङ्ग आउँछ जस्तो पनि लाग्छ। मेरो आफ्नो एउटा दृष्टिकोण त्यो छ र अर्को कुरो चाहिँ के छ भनेदेखि मेरो आफ्नो एउटा व्यक्तिगत विश्लेषण चाहिँ के पनि छ भनेदेखि हामी मूलत सामन्ती समाजबाट चाहिँ नि अगाडि बढ्दै आएको नेपाली समाजको कुरा गरेँ मैले, सामन्ती समाजबाट चाहिँ बिस्तारो रूपान्तरित हुँदै अगाडि बढिरहेको समाज हो मूलत। अब त्यसको चाहिँ नि एउटा पक्ष चाहिँ नि के हुन्छ भनेदेखि परिवारमा समाजमा गाउँमा टोलमा कोही एउटा ठुलो मान्छे हुन्छ, त्यो ठुलोले चाहिँ बडा अदबका साथ चाहिँ नि आफ्नो चाहिँ नि रवाफ देखाउँछ अनि त्यो ठुलो मान्छे आउँदा सबैजनाले झुकेर नमस्कार गर्छौँ, ठुलो मान्छे आउँदा बाटो छोडिदिन्छौँ, ठुलो मान्छे आउँदा हामी स्कुल पढ्दा पनि त्यही गर्यौँ, ठुलो मान्छे कोही आयो भने पनि स्कुल बिदा भएर फुलमाला लिएर उभिन पर्ने, ताली बजाउन पर्ने, पढाइ बन्द, स्कुल बन्द, शिक्षकहरू पनि जाने, केटाकेटी पनि लैजाने, प्रजातन्त्र दिवसको नाममा पनि त्यो गऱ्यौँ, राजाको जन्मोत्सवको नाममा पनि त्यो गऱ्यौँ, घर गाउँको चाहिँ नि ठुला ठालु साहु महाजन आउँदाखेरि चाहिँ नि बाटो छोडिदिने, मान सम्मान गर्ने, आफ्नो घरमा चाहिँ नि जे जसो भए पनि मिठो मसिनो खुवाउने, त्यो चाहिँ नि रवाफ देखेर देखाएर हुर्केर बढेर आएको नेपाली समाज। मलाई चाहिँ कता कता के पनि लाग्छ भने केही सबै उम्मेदवार होइन केही उम्मेदवारहरूलाई सम्भवतः त्यो पनि एउटा मोटिभेट गर्ने फोर्स हो जस्तो लाग्छ। तपाईँ नेपालबाट आउनुभयो, दुई चार आठ दस वर्ष चाहिँ दुःख गर्नुभयो, मेहनत गर्नुभयो, श्रम लगाउनु भयो र सफल हुँदै जानुभयो, खास गरी आर्थिक रूपमा सफल हुँदै जानुभयो। अब के हुन्छ भने तपाईँसँग प्रशस्त पैसा भयो, आर्थिक रूपमा ठुलै तपाईँले फड्को मारिसक्नु भयो,
तर समस्या चाहिँ के छ भने मानसिकता त नेपालको पनि छ हामीसँग अलिकति त्यत्रो पैसा कमाइसके कसैले नमस्कार पनि गर्दैन अर्को सिटीमा गए एयरपोर्टमै लिन पनि कोही पनि आउँदैन कमसेकम म जतिको कमाइ भएको मान्छे मैले यत्रो प्रगति गरे मान्छे म जाँदा त केही मान्छे माला लिएर त्यहाँ आउन् खादा लिएर त्यहाँ भेट्न आउन् पैसाको त मतलब भएन पैसा म दिन्छु पठाइदिन्छु सहयोग गर्छु त्यो सम्मान चाहिँ नि फेसबुकमा टाँच्ने आहा फलानु जस्तो त्यो एक खालको भित्रैदेखिको चाहिँ नि एउटा तुष्टि मेट्नलाई पनि केही उम्मेदवारहरू चाहिँ नि रेसमा हुनुहुन्छ कि जस्तो देखिन्छ खास गरी यो चुनाव भड्किलो भएको हुनाले एउटा त्यो पक्ष छ अर्को नेपालमा सामाजिक राजनैतिक गतिविधिहरूमा कुनै लेभलको नेतृत्व गरेर बसेको त्यो वडाको होस् गाउँको होस् अथवा जिल्लाको अञ्चलको अहिले प्रदेशको कुनै तहमा नेतृत्व गरेर सामाजिक राजनैतिक गतिविधिहरूमा संलग्न भएको मान्छे अमेरिका आएपछि तपाईँ सुरुका दिन त सङ्घर्षका दिनहरू हुन्छन् तपाईँले त्यो केही पनि गर्न पाउनुहुन्न बिस्तारै आफूलाई चाहिँ स्थापित गर्नुहुन्छ अनि तपाईँलाई चाहिँ सबै कुरो भइसक्यो तर अङ्ग्रेजीको कारणले चाहिँ नि अलिकति त्यो चाहिँ नि आत्मविश्वास त्यो कन्फिडेन्स चाहिँ नि नआउने पनि अलिकति होला हामी सबैलाई म कलेज प्रोफेसर छु म नेपाली जति मजाले बोल्न हिम्मत गर्छु अङ्ग्रेजी अझै पनि सोचेरै बोल्नुपर्छ त्यसो भएर सबै कुरो भइसक्यो अब आफूलाई स्थापित गर्ने कहाँ त त्यो अमेरिकन कम्युनिटीमा त्यहाँ त अङ्ग्रेजी त माध्यम त चाहियो अब नेपाली नेपाली जम्मा गरियो भने त हामीलाई त भाषाको त दुःख भएन बडा मिठो बोल्न सक्छौँ उलटपालटको कुरा गर्न सक्छौँ सन्दर्भहरू मिल्छन् सांस्कृतिक सम्बन्धहरू चाहिँ नि मिल्छन् हाम्रो चाहिँ नि थलो किलोको कुरा गर्छौँ त्यो समान रूपमा चाहिँ नि लिएर आछौँ त्यसले गर्दा त्यो समाजमा स्थापित हुन चाहिँ नि मलाई सजिलो छ त्यो हिसाबले पनि आइन्छ होला र नेपालमा नमेटिएको त्यो तलतल नेता हुने ठुलो मान्छे हुने अब त्यो पनि एउटा फोरम होला सायद इलेक्सनबाट अगाडि आएपछि र केही उम्मेदवारहरू साँच्चै नै सेवा गरौँ भनेर पनि आउनुभयो होला म सबैलाई चाहिँ नै नकारात्मक दृष्टिकोणले मात्रै चाहिँ नै हेर्दिनँ र केही उम्मेदवारहरू भन्नै पर्छ तपाईँलाई आफ्नो रहर पनि थिएन योजना पनि थिएन विभिन्न शक्ति केन्द्र विभिन्न व्यक्तिहरूको इन्ट्रेस्टमा उनीहरूको चाखमा रातारात आज चाहिँ नि म चुनावै लड्दिनँ महिनौसम्म चुनावै लड्दिनँ भनेको मान्छे भोलिपल्ट म त उम्मेदवार भएँ किन हुनुभयो भने साथीहरूले अलि दबावै दिनुभयो त्यो पनि म सुनिराखेका छु र केही उम्मेदवार भइसक्नुभयो म त चुनाव त जित्दिनँ जित्न लड्या त होइन परिस्थिति यस्तै पऱ्यो र लडियो उहाँहरू आफ्नो रहरले लडिरहनु भएको छैन कसैले लडाइरहेछ कसैले खेलाइरहेछ त्यस्तो पनि केही उम्मेदवारहरू हुनुहुन्छ यो सबै फ्याक्टरलाई एकै ठाउँमा राख्नुभयो भने चाहिँ नि किन हामी धेरैभन्दा धेरै मान्छे चाहिँ नि चुनावमा भाग लिइरहेछौँ भन्ने कुरो चाहिँ नि बुझ्न अलि सजिलो हुन्छ हामीले सदस्यताको उभारको एउटा प्रसङ्ग जोड्यौँ त्यसपछि यो किन यति विघ्न मान्छेहरूले उम्मेदवारी दिए भन्ने विषयमा पनि यहाँले बडो राम्रो ढङ्गले समीक्षा गरिदिनु भयो अब तपाईँ मेम्बरसिप भेरिफिकेसन कमिटीमा बसेर काम गर्नुभयो त्यो बडो चुनौतीपूर्ण जिम्मेवारी पनि थियो यति धेरै मान्छेहरूको लगत राख्नु त्यसलाई प्रमाणित गर्नु विभिन्न कोणहरूबाट त्यसलाई जाँच्नु र त्यो सही हो भन्नु बडो गाह्रो काम थियो त्यो काम सक्नुभयो तर धेरैले के पनि भनेका छन् भनेदेखि सबैभन्दा बढी समस्या सदस्यतामै छ यति धेरै भोट त कतिको भोट त पेन ड्राइभमा छ कम्प्युटरमा छ कसले कता घपलक्क कता हालिदिन्छ उसैले जित्ने हो यो त सबै बाहिरको नाटक हो होइन त्यस्तो त्यस्तो पनि सुनिन्छ अब त तपाईँ त त्यहीँभित्र मेम्बरसिपको काममा लागि परेर एउटा सम्पन्न गरिदिनु भएको मान्छे सबै बाहिर आएका विषयहरू के एक किसिमको विरोधका स्वरहरू मात्रै हुन् कि केही केही सत्यता पनि रहेछ अलिकति यसको पृष्ठभूमिमा जाउँ बुद्धिजी यो भेरिफिकेसनको काम चाहिँ नि संयोगले मेरो जिम्मेवारीमा आइपुग्यो र मैले धेरै सोचेर दुई तिन हप्ता जति समय लिएर सोचेर गरौँ कि नगरौँ सामान्यतया मेरो रुचिको कुरो चाहिँ नि होइन तर साथीहरूले चाहिँ नि यो रूपमा चाहिँ नि मलाई ल्याउनु भयो यो कुरा कि यो च्यालेन्ज हो तपाईँले गर्नै सक्नुहुन्न भन्ने खालले चाहिँ नि म कहाँ प्रस्तुत गर्नुभयो अनि मलाई लाग्यो गर्न सकिन्छ म गर्छु त्यो रूपमा चाहिँ नि मैले यो जिम्मेवारी सम्हालेँ
जिम्मेवारी सम्हालिसकेपछि मेरो एउटा ठुलो व्यक्तिगत रूपमा चाहिँ नि मेरो किन पनि यसमा आउन इन्ट्रेस्ट थियो भनेदेखि अमेरिकामा योभन्दा अगाडि चाहिँ नि तपाईँले सुन्नुभएको होला अघिल्ला चुनावहरूमा तपाईँले भनेको कुरो मैले पनि सुनिएको छु दुई चार वर्ष अगाडिको चुनावमा पेन ड्राइभमा चाहिँ नि भोट हालिदियो एउटै कार्डबाट सयौँ सदस्यहरू बनाइयो भन्ने खालका कुराहरू मलाई पनि सुन्नमा आएको हो मैले पनि धेरैचोटि सुनिरहेको छु त्यो कुराहरू र योभन्दा अघिल्लो पटकको चुनावमा चाहिँ नि केही ब्लक भोटहरू यहाँ अमेरिकामा चाहिँ बहुत चर्चित छ यो 2093 भन्ने 2093 भन्ने भोट चाहिँ नि कहीँ पनि थिएन पछि ल्याएर मिसाइयो र त्यो भोटको आधारमा जिताउने र हराउने गरियो भन्ने चाहिँ नि कुरो चर्चा परिचर्चा विभिन्न ठाउँ सन्दर्भमा चाहिँ नि बारम्बार चाहिँ नि सुनिराखेको खास गरी सोसल मिडियाहरूमा र एनसिसी आइसिसीको चाहिँ नि छलफल र बहसको विषयमा पनि यो एउटा विषय बारम्बार आइराखेको केही साथीहरू पूर्ण रूपमा चाहिँ नि यो सम्पूर्ण काम कृत्य थियो भन्ने पक्षमा हुनुहुन्थ्यो केही साथीहरू होइन यो चाहिँ नि प्राविधिक कारणले त्यस्तो देखिएको उनीहरू चाहिँ नि साँच्चै नै मान्छेहरू हुन् नाम ठेगाना फोन इमेल हामीसँग सबै छ र यो कोही पनि नक्कली होइन भन्ने विवाद चाहिँ नि चलिरहेको थियो त्यही भएको हुनाले मलाई चाहिँ नि के व्यक्तिगत रूपमा कहिलेकाहीँ यो सानोतिनो धेरै ठुलो चाहिँ होइन सानोतिनो च्यालेन्ज चाहिँ नि लिन रमाइलो पनि लाग्ने भएको हुनाले मलाई के लाग्यो भनेदेखि होइन एकचोटि त म यो गरेर हेर्छु के हुँदो रहेछ त कसले खेल्दो रहेछ कसरी खेलिँदो रहेछ कसरी बनाइदो रहेछ कसरी बनिँदो रहेछ कसले कन्ट्रोल गर्दो रहेछ त्यो कुराहरू के हुने प्रयास हुँदो रहेछ मलाई चाहिँ नि म्यानिपुलेट मलाई चाहिँ नि दबाब दिने अथवा मलाई प्रभावित गर्ने काम चाहिँ नि हुन्छ कि हुँदैन ठाउँ कहाँ हुँदो रहेछ त्यो गर्नलाई सम्भावनाहरू त्यो जान्नलाई त तपाईँले आगोले पोल्छ भन्ने कुरो अरूले पोल्छ भनिदिनु एउटा कुरा हो बुद्धिजी तपाईँ आफैले यसो खुट्टा तेर्स्याएपछि अनि थाहा हुन्छ क्या त्यो पोलायो भने साँच्चै नै के हुन्छ भन्ने कुरो त्यो भएर म चाहिँ नि ठिकै छ परिआयो भने एकचोटि यसो पोलिउँला नि त भनेर विचार गर्नलाई पसेको अब पसिसकेपछि चाहिँ नि तपाईँले अब पेन ड्राइभ के को कुरा गर्नुभयो अब यो काम भेरिफिकेसनको काम चाहिँ नि असाध्यै धेरै जटिल काम चाहिँ नि होइन दुईवटा तिनवटा कुरो भयो भने यो भेरिफिकेसन काम जसले पनि बडा सजिलै गर्न सक्छ पहिलो काम भनेर चाहिँ नि असाध्यै आफ्ना कर्तव्यका प्रति इमान्दार बन्नु पर्यो साथीहरूको म्यानिपुलेसन फकाइ फुलाइ धम्काइ तर्साई ती कुराहरूबाट म पर बस्न सक्छु भन्ने हिम्मत चाहिँ हुनुपर्छ भेरिफिकेसन गर्ने मान्छेहरूको समूहमा र दोस्रो कुरो चाहिँ नि म कसैका प्रति व्यक्तिगत रूपमा चाहिँ नि आग्रह र पूर्वाग्रह राख्दिनँ म यो मेरो चाहिँ नि सो परीक्षा हो यो परीक्षा कि मैले राम्ररी इमान्दार भएर पुरा गर्छु कि म बेइमानी बदमासी गर्छु र आफू बदनाम हुन्छु दुईवटा मात्रै तपाईँसँग छनौटहरू छ अनि त्यसरी त्यो काम गर्दै जाँदाखेरि चाहिँ नि तपाईँलाई भनौँ करिब 22,000 सदस्यहरू बन्नुभयो यो पटकको कुरो गर्दाखेरि अनि 22,000 सदस्यहरूमध्ये चाहिँ नि हामीले भेरिफिकेसन गर्दै जाँदाखेरि लगभग चाहिँ नि 1500-1600 जति सदस्य मलाई ठ्याक्कै नम्बर चाहिँ याद भएन 1500-1600 जति सदस्यहरूको उपलब्ध गराएको इन्फर्मेसन जानकारीहरू चाहिँ नि पूर्ण थिएन कसैको फोटो डाउनलोड भएको थिएन प्रोफाइलमा हुनुपर्ने कसैको आइडी चाहिँ नि कुनै हालिया थियो चाहिने आइडी एउटा थियो तर अर्कै कुनै डकुमेन्ट हालिया थियो यी खालका चाहिँ नि समस्या भएको 1400-1500 करिब चाहिँ नि सदस्यहरू थिए तिनीहरूलाई हामीले एक हप्ताको समय दियौँ तपाईँहरूको यो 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 समस्या छ हरेकलाई इमेल गऱ्यौँ त्यो 1400-1500 नै तपाईँको समस्या छ यो समस्या चाहिँ नि आफै फिक्स गर्नु होला गएर लगइन गर्नुहोस् फोटो छैन भने हाल्नुहोस् त्यो छैन भने जसको जे समस्या हो त्यो फिक्स गर्नुहोस् भनेर चाहिँ नि इमेल गऱ्यौँ त्यसपछि तपाईँको एक हप्तामा चाहिँ नि 200-300 चाहिँ नि अरूले त्यो इमेलको रेस्पोन्स नै गरेनन् हेर्नुहोस् अझै पनि 1200 जति सदस्य बाँकी रह्यो इन्कम्प्लिट एप्लिकेसनको अनि हामीले के सोच्यौँ भने हामीसँग हाम्रो मुख्य काम त हामीले भेरिफाई गरेको सदस्य डेटा त्यो चाहिँ नि इलेक्सन कमिसनलाई चाहिँ नि एनसिसी मार्फत बुझाउने हाम्रो काम त्यति नै थियो अब त्यो चुनाव आयोगलाई बुझाउनलाई थुप्रै टाइम थियो हामीले के सोच्यौँ भने एक हप्ता अझै समय थपौँ र एकचोटि चाहिँ नि अलिक बढी हल्लाखल्ला गरौँ इमेल पनि गरौँ केही प्रोग्रामहरूमा चाहिँ लाइभ टिभीहरूमा गएर पनि भनौँ समाचारहरू पनि दिउँ एक हप्ता मात्रै बाँकी छ जसको कम्प्लिट भएको छैन सदस्यता उहाँहरूले यसलाई आफै चाहिँ फिक्स गर्नु होला नत्र तपाईँको स्वीकृत हुँदैन
भनेर अर्को एक हप्ता समय थपियो. त्यो एक हप्ता समय थप्दा चाहिँ केही थोरै एक दुईजना साथीहरूले विभिन्न कर्नरबाट ल है अब जालझेल हुन सुरु हुन आँट्यो या त सधैँ यही हुने ठाउँ हो भेरिफिकेसन भनेर चाहिँ नि एक दुईवटा कमेन्टहरू चाहिँ नि आयो. अनि मलाई चाहिँ अचम्म लाग्यो, हामीले सबै असाध्य असल नियतले मात्रै गरेका थियौँ, अब त्यो बताउन जरुरी ठानेनौँ. अब मलाई के लाग्यो भने इमान्दार भएर काम गरे पनि गाह्रै रहेछ यहाँ भन्ने चाहिँ नि अनुभव भयो. तर पछि चाहिँ नि हामीले सम्पूर्ण रूपमा चाहिँ काम पुरा गऱ्यौँ र अन्तिममा हामीले नाम बुझाउँदाखेरि चाहिँ नि 1700 सदस्यहरू चाहिँ नि भेरिफाई हुन सकेनन्. पैसा तिरेको फारम भरेको 1700 सदस्यहरू भेरिफाई हुन सकेनन्. पैसा पनि तिरेका छन्, सब कुरो छ, अनि त्यो हटाएर हामीले पठाउँदा. अनि त्यसपछि दोस्रो प्रश्न थियो, हामीले एनसिसीलाई कमिटीलाई बुझायो भने कमिटीले यो जम्मै उल्टो पाल्टो गर्छ, मान्छे फेर्छ न मान्छे हाल्छ, त्यसो भएर तिमीहरूले नै बुझाउनु पर्छ भन्ने खालको पनि बजार हल्ला थियो सोसल मिडियामा. अनि हामीले के गर्यौँ भनेदेखि हामीले सिधै निर्वाचन आयोगलाई चाहिँ बुझाउने होइन, तर एनसिसीको महासचिव जो सचिवालयको प्रमुख पनि हुनुहुन्छ उहाँको उपस्थितिमा भेरिफिकेसनको प्रमुख, सुपरभिजनको प्रमुख, आइटीका साथीहरू, निर्वाचन आयुक्त अनि कमिटीको तर्फबाट महासचिवको रोहबरमा जुम मिटिङ गरेर हामीले चाहिँ नि त्यो नम्बर, त्यो डेटा, त्यो सदस्यको सङ्ख्या, नाम, ठेगाना, फोन, इमेल निर्वाचन आयोगलाई बुझायौँ र सक्यौँ. हाम्रो काम चाहिँ नि त्यति हो. अब तपाईँको प्रश्नमा चाहिँ नि पेन ड्राइभ यसो उसो भन्ने कुरो मलाई पनि आशा केही जिम्मेवार एनसिसी मात्रै होइन आइसिसीकी केही जिम्मेवार पदाधिकारीसँग पनि मेरो यो प्रसङ्गमा कुरा भएको थियो. आइसिसीमा चाहिँ नि केही आवाज गयो, यसपटक पनि गयो. आवाज चाहिँ नि के भनेर गयो भने भेरिफिकेसनमा ठुलै गडबड भएको छ, भित्र चाहिँ नि असङ्ख्य सदस्य हालिया छ भन्ने खालका कुराहरू चाहिँ गयो. अनि त्यो जाँदाखेरि मेरो भनाइ चाहिँ के थियो भने यहाँ केही पनि गडबड भएको छैन, भेरिफिकेसनले कसैको पक्षमा कसैको विपक्षमा र नैतिकता र इमान्दारितालाई चाहिँ नि एक इन्च पनि गडबड नहुने गरी हामीले काम सम्पूर्ण रूपमा पुरा गरेका छौँ. तर त्यो हुँदाहुँदै बुद्धिजी अब महत्त्वपूर्ण प्रश्न चाहिँ यहाँ कहाँनिर छ भनेदेखि हामीलाई केही सदस्यहरूको बारेमा आशंका छ. आशंका चाहिँ नि कहाँ छ भनेदेखि जस्तो म त अमेरिकामा बसेको 20-21 वर्ष भयो, खास गरी यो कलेज टाउनहरू भन्ने सानो सानो टाउनहरू हुन्छ, हेर्नुहोस् जहाँ कलेज हुन्छ घरहरू त्यहाँ जनसङ्ख्या खासै धेरै हुँदैन, ठुलो सहर पनि हुँदैन, अनि त्यस्तो ठाउँमा नेपालीहरूको बसाइ पनि त्यति धेरै हुँदैन, एक दुईवटा दुई चारवटा परिवार मात्रै. मैले चिनेकै केही ठाउँहरूको कुरो भन्दैछु तपाईँलाई. तर त्यहाँबाट एनआरएनको सदस्य चाहिँ नि अलिकति राम्रै 30-40-50-60 आइरहेको चाहिँ नि मेरो चाहिँ नि जानकारीमा छ, हेर्नुहोस्. र त्यसले मलाई के भन्छ भने त्यहाँ नेपाली चाहिँ नि को गएर बस्यो त भन्दा विद्यार्थीहरू होला सायद, मलाई त्यो आशंका चाहिँ छ. तर भेरिफिकेसनको नजरले हेर्दाखेरि तिमी विद्यार्थी हो कि होइन, तिमी विद्यार्थी जस्तो शङ्का लाग्छ त्यो भएर म गर्दिनँ भन्न चाहिँ मिलेन. र एनआरएनको बारेमा नेपाल सरकारले चाहिँ के भन्छ भने बाहिर गएर बसेको F1 स्ट्याटसमा भएको 2 वर्ष भन्दा कम समय अमेरिकामा आएर बसेको विद्यार्थीहरू एनआरएन हुन सक्दैनन् भनेर भन्छ. र मलाई आशंका चाहिँ नि केही विद्यार्थीहरू चाहिँ नि हाम्रो हामीले प्रमाणीकरण गर्न नसक्ने गरी सदस्य बनाइएको सम्भावना हुन चाहिँ सक्छ, त्यसलाई म इन्कार गर्न सक्ने अवस्थामा छैन. त्यो बाहेक चाहिँ नि अरू कुनै कृत्य सदस्य ब्लकका ब्लक त्यहाँ सदस्य हालिएको भन्ने कुरो चाहिँ नि होइन. र उम्मेदवारहरूले सदस्य बनाएको विभिन्न कुराहरू त्यो त बजारमा आइराखेकै छ र त्यो बारेमा म जानकार छु. तर जानकारी हुनु एउटा कुरा हो, तपाईँले दिएको अथोरिटी तपाईँको अधिकार क्षेत्रभित्र तपाईँले गर्न सक्ने काम चाहिँ नि गर्नुभयो कि भएन. मेरो प्रश्न मलाई त्यो सवाल आउँदाखेरि मैले भेरिफिकेसनका सम्पूर्ण साथीहरूसँग मिलेर र सुपरभिजनका साथीहरू मिलेर हामीले इमान्दारिताका साथ त्यो काम चाहिँ नि पुरा गरेका छौँ, जुन हामीलाई एनआरएन एनसिसी अमेरिकाको बाइलजले सदस्य हुनलाई के चाहिन्छ, के डकुमेन्ट भयो भने मात्रै सदस्य बन्न सक्छ भनेर जे तोकिया छ ती कुराहरू भएको मान्छे मात्रै सदस्य भएका छन्. अब त्यसले आफ्नो कुरो ढाँटिया छ कि छैन
त्यो कुरो चाहिँ नि जाँच्ने मेसिन चाहिँ नि अमेरिकामा बनिया छैन, कमसेकम मेरो जानकारीमा छैन। त्यो भएको भए चाहिँ नि जाँच्न हुन्थ्यो को साँच्चै विद्यार्थी हो को टुरिस्ट भएर आएको थियो भन्ने कुरो, त्यो चाहिँ नि मैले भन्न सक्ने कुरो चाहिँ नि भएन। व्यक्तिगत रूपमा आशंका मलाई हुनु नहुनुले चाहिँ नि फरक पार्ने कुरो चाहिँ नि भएन, प्रमाणिक रूपमा चाहिँ नि मैले त्यो भन्न सकिनँ। अब हामीले सदस्यताका विषयमा आएका विचारहरू होइन सामाजिक सञ्जालका टिप्पणीहरू पनि प्रस्तुत गऱ्यौँ र यो खालको आकर्षण किन छ किन भयो भन्ने विषयलाई बडो सूक्ष्म ढङ्गले यहाँले विभिन्न पाटाबाट केलाएर प्रस्तुत गर्नुभयो। तर हामी सबैको उद्देश्य अब यो नयाँ पुस्तालाई यसमा जोड्ने, कसरी उनीहरूलाई सधैँ नेपालीपन सहितको व्यक्ति कसरी बनाउने, मातृभूमिसँग कसरी जोडिदिइरहने। अब उनीहरूको मातृभूमि त अमेरिका नै होला तर पितृभूमि त नेपाल हुन्छ, त्योसँग कसरी जोड्ने, यी सबै कुराहरूमा चाहिँ एनआरएनले अहिलेदेखिबाट नै कार्य गर्नुपर्ने। तर एनआरएनएप्रति नै उनीहरूको आकर्षण चाहिँ कमजोर छ भनेर यहाँहरूले चाहिँ अस्ति कार्यक्रममा पनि बोल्नुभयो। यो चाहिँ कमजोर चाहिँ किन भएको, हामीले कहाँनिर भाँति पुर्याउन सकेनौँ? हामीले भाँति पुर्याउन, तपाईँकै शब्द सापटी लिएर भन्नुपर्दाखेरि, हामीले पुर्याउन नसकेको भन्दा पनि हामीले पुर्याउन नचाहेको नै भन्ने ठान्छु म चाहिँ नि। हामीले त्यो ध्यान पुर्याउन नचाहेको विषय चाहिँ नि के हो भनेदेखि, खास गरी यो एनआरएन मुभमेन्टमा अरू देशको पनि सायद यही समस्या छ कि मलाई त्यति बढी जानकारी चाहिँ छैन अरू देशको बारेमा। खास गरी अहिले पछिल्ला दिनहरूमा विभिन्न यो इलेक्सनमा लडिराखेको विभिन्न चाहिँ नि पदा के अरे अध्यक्षका उम्मेदवारहरूको समूहले चाहिँ नि त्यो दावी गरिरहेछ, हाम्रो बढी समावेशी हो, हाम्रो महिला बढी छ, हाम्रो युवा बढी छ भनेर चाहिँ नि दावी गरिरहेको अवस्था एउटा छ। र वास्तवमा चाहिँ नि अझै पनि उनीहरूको चाहिँ नि भोटर सङ्ख्याको मतदाता सङ्ख्याको आधारमा अथवा अमेरिकामा बसेको नेपाली महिला पुरुषहरूको त्यो नम्बरको आधारमा सङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व चाहिँ नि अहिले पनि देखिँदैन। यो चुनावी समूहहरूको चाहिँ नि फोटोहरू अनुहारहरू हेर्दाखेरि त्यो देखिँदैन। यहाँलाई भनौँ, महिलाको चाहिँ नि दुईवटा सिट चाहिँ नि आरक्षित गरिएछ, तिनवटा सिट, एउटा महिला सचिव भनेर नयाँ व्यवस्था यसपालिदेखि गरिरहेछ। त्यो महिला सचिवमा त महिला लड्नै पर्यो, अनि महिला संयोजक भनेर भनिएछ त्यसमा महिला मात्रै लड्न पर्यो, र यसपालि नयाँ कुरो गरिरहेछ महिला उपाध्यक्ष भनेर भनिएछ त्यसमा पनि महिला छन्। त्यो बाहेक अरू पदमा चाहिँ नि महत्त्वपूर्ण पदहरूमा, कार्यकारीका महत्त्वपूर्ण पदहरूमा अरू महिला उम्मेदवार चाहिँ नि छैनन्, एकजना उपाध्यक्ष बाहेक, एकजना सिनियर भिपी चाहिँ नि महिला देखिनु भएको छ। अब यसले के देखाउँछ भनेदेखि, महिलाहरूको प्रतिनिधित्व चाहिँ नि मैले अस्ति सामान्य हिसाब गरेको थिएँ, मलाई लाग्छ करिब त्यही 14-15% चाहिँ नि हो कि जस्तो लाग्छ, मैले अलिकति राम्ररी वर्कआउट गर्न चाहिँ नि बाँकी छ। र यसले चाहिँ नि के भन्छ भन्दाखेरि चाहिँ नि जनसङ्ख्याको सबै हिस्साको चाहिँ नि प्रतिनिधित्व भएको छैन। तपाईँलाई भनौँ, जनजातिको पनि जनजातिको सङ्ख्याको आधारमा प्रतिनिधित्व चाहिँ नि छैन, एकदमै कम प्रतिनिधित्व छ। अस्ति मैले मोटामोटी हेर्दाखेरि यो 450 उम्मेदवारहरूमा करिब करिब चाहिँ नि तपाईँको 80% जति चाहिँ नि पुरुषहरू र 52 क्षेत्रीहरूको नम्बर देख्छु म उम्मेदवारहरू हेर्दाखेरि। त्यो एउटा पक्ष भयो। तर मलाई त्योभन्दा पनि अझ गम्भीर अर्को विषय चाहिँ के लागेको छ भने बुद्धिजी, हामी यहाँ आएर बस्यौँ, हाम्रा छोराछोरीहरू चाहिँ नि कतिको यहाँ आएर हुर्किएर स्कुल सकेर कलेज पनि जान थालिसके, कतिको नेपालमा जन्मेर ल्याएर यहाँ स्कुल पुरा गरेर अब कलेज जाने तर्खरमा गर्दैछन्। मैले भन्न खोजेको, हाई स्कुल पढ्नेदेखि कलेजको चाहिँ नि पहिलो 3-4 पढ्ने त्यो जमात हेऱ्यो भने हाम्रो जमात चाहिँ नि असाध्य चाँडै बढिरहेछ, त्यो नम्बर चाहिँ सङ्ख्या बढिरहेछ। ती हाम्रा छोराछोरीहरू हुन्, हाम्रा छोराछोरीहरू चाहिँ नि यो एनआरएनमा आउने सम्भावना मैले पटक्कै देखिराखेको छैन। हरेक एनआरएनको कार्यक्रमहरूमा यी छोराछोरीहरू चाहिँ नि अघि पछि लागेको अथवा एनआरएनको बारेमा जान्न खोजेको, बुझ्न खोजेको, अथवा बा आमाहरू जो जो एनआरएनको चाहिँ नि काम कुराहरू गर्दै हिँड्नुहुन्छ, छोराछोरीहरूलाई चाहिँ नि यो एनआरएन भने त हाम्रै हो, हाम्रा बा आमाले त हाम्रै निम्ति चाहिँ नि भोलि फोरम बनाएका हुन् भन्ने चाहिँ नि छोराछोरीलाई परेको जस्तो मलाई चाहिँ नि पटक्कै लाग्दैन। र मैले चाहिँ नि के सोचिरहेको छु भने, आजको 15-20 अमेरिकाको एनआरएन अन्त पनि होला यो समस्या, त्यो बेलामा हामी चाहिँ नि बुढेउली लागिसकेका होला, अहिलेको 30-40 भएको चाहिँ नि जनसङ्ख्या त्यो बेलामा 60-70 हुन्छ,
त्यो बेलामा अमेरिकाको एनआरएनमा नेतृत्व कसले गर्ने हो? कि नेपालमै जस्तो 70-80 वर्ष बाँचुन्जेल नेता भइरहने हो कि? कता कता लक्षण चाहिँ नि त्यो पनि छ, हामीले त्यो कुरो चाहिँ नि यहाँ लिएर आएछौँ। नेपालको नेता यहाँ पनि हुनुपर्ने, नेपालमा जम्मैलाई घुमाइरहेकोले यहाँ पनि आएर घुमाइरहनु पर्ने केही कुरो चाहिँ हामीले नेपालबाट लिएर आएछौँ। र त्यसले गर्दाखेरि यो अमेरिकामा आएर हुर्किएर बढेको जुन नेपाली बाबाआमाको चाहिँ नि छोराछोरीहरू जो अमेरिकन नेपाली हुन् र उनीहरू एनआरएन हुन् नेपाल सरकारको चाहिँ परिभाषा अनुसार, उनीहरू यो एनआरएनमा आउने र यो खालको चुनावी माहौल, यो खालको चाहिँ दौडधुपमा उनीहरू यही हिसाबले लाग्ने छैन मैले पटक्कै देख्दिनँ। त्यो भएर मैले एनआरएन कर्मीहरूलाई भन्ने गरेको छु, तपाईँहरू जे काम गर्दै हुनुहुन्छ कम्तीमा आफ्ना छोराछोरीको निम्ति न्याय गर्दै हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरू त्यो बाटो हिँड्दै हुनुहुन्छ कि हुनुहुन्न जसले गर्दा तपाईँको छोराछोरी भोलि एनआरएन भएर आउन् भन्दा त्यहाँनिर चाहिँ नि मैले गम्भीर समस्या देखाएको छु। र एनआरएनको भविष्य अमेरिकाको सन्दर्भमा अन्त पनि त्यही होला, यो कुन बाटोमा जान्छ र कुन खालको मान्छेहरूले चाहिँ नि एनआरएनको चाहिँ नि नेतृत्व गर्ने हुन्, सक्रियता देखाउने हुन्, त्यो चाहिँ नि बडा मलाई आश्चर्य लाग्छ। त्यो भोलिको आजभन्दा 10-15-20 वर्षपछिको एनआरएन अमेरिका अथवा अन्तको पनि कुरो सोच्दाखेरि, त्यस भएर त्यो पक्षमा चाहिँ नि हामीले ध्यान पुर्याएकै छैनौँ र खासै चाहिँ नि केही गरेकै छैनौँ। पहिलोचोटि अहिले स्कुलको बच्चाहरूको निम्ति चाहिँ नि एउटा ब्रेन गेन इनिसिएटिभ भनेर एउटा प्रोग्राम गरियो, त्यो सम्भवतः अमेरिकाको एनआरएनले गरेको पहिलो त्यस्तो खालको कार्यक्रम हो स्कुलका बच्चाहरूको निम्ति। अब अर्को एउटा जिज्ञासा मलाई, हुन त यो अलि रमाइलो पनि होला, मैले धेरै प्रचारका पोस्टरहरू हेरेको छु, त्यहाँ धेरै नाराहरू छन्, मलाई एउटा नारा चाहिँ बडो गजब लाग्यो, सिन्डिकेट तोडौँ नेपाली जोडौँ भन्ने रहेछ कि। साँच्चै यो सिन्डिकेट भने कस्तो सिन्डिकेट भन्न खोज्नु भयो होला उहाँहरूले? तपाईँलाई के लाग्छ डाक्टर साहब, एउटा प्राज्ञिक व्यक्तित्वको व्यक्तिको नजरमा यो सिन्डिकेट भन्ने शब्द अनि एनआरएनमा त्यो कसरी लागू भइरहेछ, त्यो हो कि होइन, अलिकति मलाई बुझाइदिनुहोस् न। होइन, यस्तो त बुद्धिजी, तपाईँले एकजना विशेष उम्मेदवारको चाहिँ नि शब्दावली भन्नुभयो मलाई, म चिन्छु तपाईँले जसको बारेमा कुरा गर्दै हुनुहुन्छ, बडा चाहिँ नि मेरो व्यक्तिगत रूपमा चाहिँ नि मित्र हो र उहाँले चाहिँ नि सिन्डिकेट भनेर चाहिँ नि भन्नुभएको छ। अब शब्दहरू चाहिँ नि आफ्नो आफ्नो हुन्छन्, लेक्सिकनहरू तपाईँको चाहिँ नि एजेन्डा आफ्नो आफ्नो हुन्छन्। मैले चाहिँ नि त्यही कुरालाई अलिक फरक ढङ्गबाट के भनिरहेको छु भनेदेखि, एनआरएन अमेरिकाको ऐतिहासिक विकासक्रम हेर्दै आयो भने सुरुमा चाहिँ नि असाध्यै सीमित मान्छेहरू, व्यक्तिगत सदस्यता पनि थिएन सुरुका दिनहरूमा, संस्थागत सदस्यता, एउटा संस्थाको एउटा, अर्को संस्थाको एउटा, त्यसरी सुरु गरिएको थियो। र अलिकति पछि नै आएको हो एनआरएन मुभमेन्ट चाहिँ नि अमेरिकामा, यहाँ अरू नै संस्थाहरूले त्यो काम चाहिँ नि गरिरहेको अवस्था थियो करिब करिब। अनि त्यो चाहिँ नि सीमित सदस्यहरूको बिचमा एनआरएन थियो करिब 8-10 वर्ष अगाडि पछाडि गयो भनेदेखि। त्यसपछि चाहिँ नि एनआरएन बिस्तारै चाहिँ नि खुला भयो, एनआरएनलाई बाहिर चाहिँ नि ल्याइयो, पब्लिकको बिचमा ल्याइयो, सदस्यता बढाउन थालियो, यसलाई पब्लिकमा ल्याइयो, असाध्यै राम्रो काम भयो। हेर्नुहोस्, धेरैभन्दा धेरै मान्छे म पनि इन्भल्भ हुन पाउने, म पनि समावेश हुन पाउने, म पनि चुनाव लड्न पाउने, मैले पनि नेता छान्न पाउने, मेरो पनि यसमा चाहिँ नि दाबी छ, मेरो पनि यसमा चाहिँ नि ठाउँ छ भन्ने अनुभव चाहिँ गर्न पाएँ। तर त्यो सुरु हुँदाहुँदै अघि नै तपाईँले भन्नुभयो पेन ड्राइभ के को कुरोहरू, केही अस्वस्थ कामहरू चाहिँ नि त्यही दिनबाट सुरु भयो र सदस्यहरू ब्लकको ब्लक सदस्य बनाउने र मान्छेहरूलाई रिसोर्स चाहिँ नि सपोर्ट गरेर सदस्य बनाउने कामहरू चाहिँ नि भयो। त्यो एकदमै स्पष्ट कुरा हो, म व्यक्तिमा जान चाहन्न, मेरो चासो व्यक्तिलाई चाहिँ नि भगवान् बनाउनेमा पनि छैन, व्यक्तिलाई गाली गर्नेमा पनि छैन, व्यक्ति भनेको सामान्य एजेन्ट हो, मेरो चासो भनेको चाहिँ नि नीति, मेरो चासो भनेको प्रवृत्ति, मेरो चासो भनेको एनआरएनको संस्थागत सुदृढीकरण र अभियान, मेरो चासो चाहिँ नि त्यसमा हो। यो संस्था बलियो भयो भने, यो अभियान बलियो भयो भने मान्छेहरूले चाहिँ नि आफ्नो योगदान चाहिँ नि क्रमशः दिँदै जान्छन् भन्ने ठान्छु म र म जस्ता साथीहरूको त्यो धारणा हो। अब त्यो सन्दर्भमा हेर्दाखेरि तपाईँ सिन्डिकेट भन्ने शब्द मैले त प्रयोग गरेका छैन बुद्धिजी, तर एउटा कुरो चाहिँ स्पष्टै छ, करिब आधा दर्जन एक दर्जन व्यक्तिहरूको चाहिँ नि एउटा प्रवृत्तिले चाहिँ नि एनआरएनलाई चाहिँ नि गाँधेर राखेको छ, त्यो चाहिँ स्पष्ट हो, स्पष्ट हो। अब त्यसलाई तपाईँले सकारात्मक हेर्नुभयो भने उहाँहरूले एनआरएनलाई बचाएर हुर्काएर मलजल गरेर सधैँ लागेर बसिरहनु भएको छ भने पनि भयो,
त्यसलाई नकारात्मक अर्को आँखाले हेर्नुभयो भने यो डुबाउने काममा यी केही मान्छे लागेका छन् भने पनि भयो, त्यो तपाईँको दृष्टिकोण भयो। तर मैले चाहिँ नि अहिले मैले छोटो सूत्रमा भन्दाखेरि के भनेको छु भने एनआरएनलाई सुधार गर्ने हो भने, योभन्दा राम्रो बनाउने हो भने, तपसिलका सानातिना कुरा, सदस्यता फ्री गर्ने, $5 लिने कि $20 लिने, ती तपसिलका कुराहरू हुन्। त्यसमा मेरो त्यति धेरै चासो छैन। तपाईँ फ्री गर्न सक्नुहुन्छ गर्नुहोस्, बिस लिनुहुन्छ लिनुहोस्, वर्षको $100 लिनुहुन्छ लिनुहोस्, त्यो त्यति धेरै बढी महत्त्वको कुरो हो भन्ने ठान्दिनँ म। तुलनामा अरू नै बढी महत्त्वपूर्ण कुराहरू छन्। त्यो अरू बढी महत्त्वपूर्ण कुरा भनेको संस्थालाई चाहिँ नि सुदृढ र बलियो बनाउनु पर्यो। संस्थालाई चाहिँ नेपालीहरूले चलाए पनि अमेरिकामा अमेरिकनहरूले जसरी संस्था चलाउँछन् त्यसरी चलाउनु पर्यो। तपाईँ रोममा गएपछि चाहिँ रोमन जस्तै भएर हिँड्न डुल्न पर्छ क्या। हामी अमेरिकामा आएर बसेका छौँ, संस्था चाहिँ नेपाली मानसिकताबाट चलाइरहेछौँ। अनि त्यसले गर्दा मेरो नजरमा अहिले अमेरिकाको एनआरएनलाई अझै बेटर बनाउनु पर्ने आवश्यकता छ, त्यो सम्भावना छ, त्यो ठाउँ छ, आशावादी हुने चाहिने ठाउँहरू देखिन्छ। त्यसका निम्ति संस्थागत सुधार गर्नलाई अहिले भइरहेको विधानमा सम्पूर्ण रूपमा त म भन्दिनँ, केही विशेष ठाउँहरूमा चाहिँ नि परिवर्तन गरेर यसलाई गतिलो बनाएर लान सकिन्छ। समस्या अहिले अमेरिकाको एनआरएनको मेरो आफ्नो शब्दावली चाहिँ नि मैले बिदागी भन्ने गरेका छु, बिदागी होइन बेदाग एनआरएन बनाऊ भन्ने गरेका छु मैले। मैले बिदागी भनेको चाहिँ नि बि भनेको बिचौलिया भनेको छु मैले, दा भनेको दाम भनेको छु, डलर भनेको छु मैले, गी भनेको गिरोह भनेको छु मैले, र अचेल चाहिँ मैले बिचौलिया मात्रै भन्दिनँ, मैले बिचौलिया ज्यू भन्ने गरेको छु। किनभने बिचौलिया भने प्रवृत्ति हो, त्यो प्रवृत्तिमा चाहिँ नि जान पहिचानका मित्रहरू हुनुहुन्छ, मित्रहरूलाई चोट नपुगोस् भनेर मैले ज्यू भन्ने गरेको छु, र त्यो सबैले देखेका छ अमेरिकामा। एनआरएनको बिचौलियाहरू भनेको को हो भन्ने कुरो करिब करिब थाहा छ। एनआरएनमा दामले कति काम गर्छ त्यो करिब करिब सबैलाई थाहा छ। र गिरोह भनेको केही साथीहरू चाहिँ नि होइन राजनीति पस्यो एनआरएनमा भन्नुहुन्छ, मैले चाहिँ नि राजनीति पस्यो भनेर भन्दिनँ, मैले चाहिँ नि नेपालको राजनीति आयो पनि भन्दिनँ। राजनीति आएको नेपालको राजनीति अमेरिकाको एनआरएनमा आएको भए आजको दिनमा अमेरिकाको एनआरएनमा तपाईँले दुई तिनवटा समूह देख्नुहुन्थ्यो, प्रजातन्त्रवादी समूह भनेर देख्नुहुन्थ्यो, प्रगतिशील समूह भनेर देख्नुहुन्थ्यो, विवेकशील साझाको समूह भनेर देख्नुहुन्थ्यो, मधेसवादी दलहरूको समूह भनेर देख्नुहुन्थ्यो। त्यो देखिँदैन अमेरिकामा। एउटै राजनीतिक विचारबाट पाठशालाबाट हुर्केर बढेर प्रशिक्षित भएर आएको मान्छेहरूको 3-4-5 चाहिँ नि समूह उपसमूहहरू छ। त्यसो भएर मेरो नजरमा त्यो राजनीति होइन, त्यो गिरोह हो। किन त्यो गिरोह बन्यो? त्यसलाई निर्देशित चाहिँ नि डलरले गरेका छ। बिचौलियाहरूको किन ठाउँ भयो? जहाँ डलर छ त्यहाँ त बिचौलिएका, तपाईँले बुझ्नुहुन्छ नि, हिजो मात्रै म नेपालको समाचार पढ्दै थिएँ, खाद्यान्नमा पनि बिचौलियाको हात भनेर पढ्दै थिएँ, सायद कान्तिपुर हो कि जस्तो लाग्छ। त्यसो भएर त्यो प्रवृत्ति चाहिँ नि अमेरिकामा छ। त्यो प्रवृत्तिबाट छुटाउन सकियो भने यो एनआरएन राम्रो पनि हुन्छ, हाम्रो पनि हुन्छ, मेरो छोरीको जेनेरेसनमा पनि यो जान्छ, मेरो छोरीहरू पनि भोलि यो एनआरएनमा लाग्छन्, र मेरा छोरीहरू जस्तै धेरैका छोराछोरीहरू यसमा आउँछन्, र हामीले 10-15-20 वर्षपछि उनीहरूले नेतृत्व गरेको एनआरएन देख्न पाउँछौँ। जबसम्म तपाईँ यो बिचौलिया दाम र गिरोहको प्रभाव यसलाई निमित्यान्न पार्न सकिँदैन बुद्धिजी, यसलाई जिरोमा पुर्याउन सकिँदैन, कम गर्न सकिन्छ। लो, आज बडो महत्त्वपूर्ण छलफल जानुपर्छ, बडो महत्त्वपूर्ण छलफल भयो। अब हामी कार्यक्रमको ठ्याक्कै अन्तिममा आइपुग्यौँ। डाक्टर साहब आज समय दिनुभयो, बडो ढुक कसँग बोल्नुहुन्छ यहाँ। अब यो सम्भवतः यस्तो धेरैले कम पाउँछन् यो वरदान, त्यही भएर पनि हामी कुरेर डाक्टर साहबको समय कहिले मिल्छ भनेर पनि सबै विषयहरूलाई चाहिँ डाक्टर साहबबाटै समीक्षा गरौँ भनेर हामीले कुरेर बसेका थियौँ। आज समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद बुद्धिजी, बडा रमाइलो लाग्यो तपाईँसँग कुरा गर्न पाउँदा। हस् नमस्ते। हस् नमस्ते।
श्रोता महानुभावहरू, कार्यक्रम सकिएको छ। आजको कार्यक्रममा आएर आफ्नो विचारहरू राखिदिनु भएकोमा डाक्टर राजन पन्तलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अनि कार्यक्रम सुनिदिनु भएकोमा तपाईँप्रति पनि आभारी छौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ हामीलाई इमेल लेख्नुहोला। इमेल लेख्ने ठेगाना रहेको छ radiohimalaya14@gmail.com। आजको कार्यक्रम यति नै। अब यसपछि पनि radiohimalaya.com निरन्तर रूपमा गीत सङ्गीत र विविध विषयहरू 24 घन्टा सुन्न सक्नुहुनेछ। र फेरि अन्तिममा भन्छौँ, एनआरएनए हामी सबैलाई चाहिने संस्था हो। हुन त स्थानीय संस्था धेरै हुँदाहुँदै पनि एनआरएनको सदस्य किन बन्नुपर्छ भन्ने विषयमा अब भन्नै पर्छ भन्ने त लाग्दैन। तैपनि एनआरएनलाई राम्रो बनाउनका निम्ति यसको समीक्षा गर्नु र डाक्टर राजन पन्तले भने जस्तै कुराहरू अनुसरण गर्न सकियो भने चाहिँ साँच्चै राम्रो हुन्थ्यो होला। लौ त, आजको प्रसारणबाट बुद्धि विश्वकर्मालाई बिदा दिनुहोस्। हवस् त, नमस्ते। Radio Himalaya, Radio Himalaya।